हेलो गाइज के छ म मोहन चौधरी तपाईँलाई स्वागत छ आर्क डेली विथ मोहन युट्युब च्यानलमा र तपाईँहरूलाई म सिकाउँदैछु यसमा चाहिँ अटोक्याड बेसिक कोर्सदेखि लिएर अटोक्याड एडभान्स कोर्ससम्म चाहिँ र यसमा चाहिँ धेरै नियमपूर्वक नगरपालिकामा कसरी पास गर्ने त्यो बिल्डिङहरू चाहिँ त्यही बिल्डिङलाई लिएर म एउटा डिटेल गरेर चाहिँ म तपाईँलाई चाहिँ एउटा बिल्डिङको नक्सा बनाउनु सिकाउँदैछु र यसमा चाहिँ मैले आर्किटेक्चरल पार्ट चाहिँ लगभग सिधाइसकेको छु र म तपाईँहरूलाई आज स्ट्रक्चरल पार्ट चाहिँ म आज चाहिँ स्टार्टिङ गर्दैछु। आज यो फर्स्ट भिडियो हो स्ट्रक्चरल पार्टको भिडियोलाई र अब चाहिँ हामी कोर्सतिर नै लागौँ र म कोर्स सुरु हुनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने मेरो पछिल्लो भिडियोहरू तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने चाहिँ तपाईँहरू गएर हेर्नुहोस्। आर्क डेली विथ मोहन युट्युब च्यानलमा गएर चाहिँ सर्च गरेर त्यहाँ डिटेलमा सबै 1 देखि अहिले 31वटा भिडियोसम्म बनाइसकेको छु मैले आर्किटेक्चरल पार्टको। र अब आज नयाँ चाहिँ आज स्ट्रक्चरल पार्ट सुरु हुँदैछ। यो फर्स्ट भिडियो हो र अब हामी जाउँ कोर्सतिर। सुरुमा हामीले नर्मली स्ट्रक्चरल पार्ट बनाउँदाखेरि चाहिँ हाम्रो लेआउट गर्नुपर्छ। लेआउट गर्दाखेरिको कसरी लेआउट गर्ने त र यसमा हाम्रो नगरपालिकामा त्यो पास गराउँदाखेरि कसरी बनाउने त्यो नर्मली चाहिँ हामीले लेआउट प्लान भन्छ यसलाई चाहिँ यसरी। अब यसलाई लेआउट प्लान कसरी बनायौँ त त्यो चाहिँ अब हामी बनाउन सुरु गर्छौँ र तपाईँहरू हेर्नुहोस्। र अब चाहिँ यसो के गर्छु भनेपछि हाम्रो नर्मली हाम्रो यो जुन बिल्डिङ थियो त्यो बिल्डिङको हाम्रो प्लान चाहिँ यस्तो नै थियो। अब यसलाई चाहिँ हामी सबैलाई चाहिँ डिलिट गरिदिउँ है। यसलाई डिलिट गरौँ यसरी सबैलाई डिलिट गर्दा हुन्छ एकैचोटि नर्मली। अब यो सबै वालहरू हामीलाई केही काम लाग्दैन अहिले चाहिँ, त्यही भएर यसलाई सबैलाई डिलिट गरिदिने। यो नर्मली हामीले सबै डिलिट गरेर अनि मात्र त्यो लेआउट प्लान बनाउनुपर्छ। र अहिले म हेराउनलाई चाहिँ पहिला एउटा चाहिँ हेराइदिन्छु, अरू चाहिँ म नर्मली बिस्तारै नर्मली हामीले त्यो हाम्रो प्लानलाई चाहिँ के गर्यौँ त हामीले सबै डिलिट गरेर हाम्रो कोलमको पार्टलाई मात्र राख्यौँ। र अब यसमा चाहिँ के गर्नुपर्छ भनेपछि हामीले चाहिँ सेन्टर लाइन चाहिँ दिनुपर्छ। सेन्टर लाइन अब दिँदाखेरि चाहिँ एक्सएल इन्टर अनि एच इन्टर गरेर गर्दा नै राम्रो हुन्छ। एक्सएल इन्टर अनि एच इन्टर एक्सएल इन्टर अनि एच गरेर चाहिँ हामीले यो लाइन सेन्टर लाइन दिनुपर्छ। र सेन्टर लाइन चाहिँ यसरी नर्मली तपाईँहरूले यसरी दिएर यसरी नै सबैमा चाहिँ तपाईँहरूले यो सेन्टर लाइन राख्नुपर्छ। र यसै गरेर त्यसपछि अब हरिजन्टल भयो हाम्रो भर्टिकल पनि एक्सएल इन्टर अनि इन्टर गरेर चाहिँ पुरै हरिजन्टल र भर्टिकल दुइटैमा यसरी राख्नुपर्छ। राखिसकेपछि चाहिँ तपाईँलाई अब मलाई चाहिनु भनेको नर्मली अब यत्रो लामो लाइन त चाहिएन। नर्मली जति चाहिन्छ त्यति चाहिँ हामी नर्मली चाहिँ यसो रेक्टेङ्गल लिएर अनि नर्मली यसो गरेर यसलाई सिलेक्ट गरेर यति म राख्छु भनेर यसरी गर्ने अनि यसो क्लिक गरिदिने। क्लिक गरिसकेपछि अनि टिआर मैले ट्रिम कमान्ड तपाईँलाई कसरी काट्ने त्यो कुरा सिकाएको छु त्यो गर्ने अनि क्लिक गरेर अनि यसो गरेर अनि सबैलाई यसरी डिलिट गरिदिने या इरेज गरिदिने जे भन्दा पनि भयो। अनि यो गरिसकेपछि चाहिँ तपाईँहरूले अब यसलाई चाहिँ हटाइदिने। र अब चाहिँ यसमा चाहिँ के गर्नुपर्छ भनेपछि नर्मली तपाईँले बनाएको छ भने कपी पेस्ट गर्दा नै हुन्छ। नर्मली म सिकाइदिन्छु। तपाईँले अब टेक्स्टमा गएर नर्मली टेक्स्ट यहाँ छ मेरो, यहाँ यसो गएर सुरुमा 1 2 3 अनि तलदेखि 1 एबिसी सुरुमा मैले 1 लेखेँ अनि यसको कलर म चेन्ज गरिदिन्छु।
र यसलाई यसो गरेर मैले कलर चाहिँ चेन्ज गरिदिएँ र यसको स्केल पनि म बढाइदिएँ। स्केल ठिकै छ र यति गर्दै म कपी गर्दै जान्छु। 1 अब यो सबैलाई मैले एकैचोटि सिलेक्ट गर्छु अनि टी सर्कल छ, यहाँ सर्कलमा जान्छु अनि राइट क्लिक गर्छु अनि मलाई सर्कल चाहियो, सर्कल गर्छु अनि यो गर्छु अनि एकैचोटि हाम्रो सर्कल बनिसक्यो। यो म यो ट्रिक चाहिँ तपाईँलाई सिकाएको छु, तपाईँलाई थाहा र म यो ट्रिक तपाईँलाई सिकाएको थिएँ र यो गरिसकेपछि तपाईँले यो अगाडिको भइसकेपछि यसलाई नै तपाईँहरूले फेरि 1 2 अनि यहाँ चाहिँ 3 यहाँ चाहिँ तपाईँले 2 गर्न सक्नुहुन्छ, यहाँ चाहिँ 3 गर्न सक्नुहुन्छ र यो गरिसकेपछि यसलाई चाहिँ नर्मली तपाईँहरूले कपी गरेर चाहिँ कहाँ समात्ने भने चाहिँ सजिलो हुन्छ समात्नलाई। म यहाँ समात्छु र यहाँ गएर यसलाई यसरी क्लिक गरिदिन्छु। त्यसै गरी हामीले अब एउटा बनाइसकेपछि हामीलाई बनाइराख्नु पर्दैन, सबैलाई कपी पेस्ट नै गर्दा राम्रो। यसो गरेर यसरी गरिसकेपछि अनि तपाईले चाहिँ फेरि यसलाई ए बनाउँदा हुन्छ, यसलाई चाहिँ बी बनाउँदा हुन्छ, यसलाई चाहिँ सी बनाउँदा हुन्छ र यसलाई चाहिँ डी बनाउँदा हुन्छ। यो ग्रिड हो, ग्रिड बनाउन खोजेको हामीले चाहिँ अहिले। र यो मैले तपाईलाई अहिले देखाउनलाई मात्र यो मैले यत्रो गरेको, नत्र मलाई यदि बनाकै छ भने चाहिँ मलाई जस्तो नर्मली मैले यहाँ बनाकै छ एबीसीडी एएफ जति बनाएको छ मलाई बनाएको छ भनेपछि यो टेक्स्ट म लेखिराख्नु परेन, म सबै कपी गर्थेँ अनि पेस्ट तपाईलाई देखाउनलाई मात्र यस्तो गरेको। अब यसलाई एकैचोटि यसरी सिलेक्ट गरेर अनि फेरि कपी गरेर अनि यहाँ कहाँ समात्दाखेरि सजिलो हुन्छ त्यहाँ गएर अनि फेरि यहाँ गरिदियो। यहाँ गरिसकेपछि चाहिँ अब लगभग हाम्रो फिनिश भयो र यसमा चाहिँ अब ह्याजिङ गर्दा पनि भयो। अब सपोज तपाईले ह्याजिङ गर्दाखेरि चाहिँ टीआर इन्टर गरेर यसलाई चाहिँ यसरी काट्दिदा पनि हुन्छ, नत्र यसलाई हिडन लाइन बनाउँदा पनि हुन्थ्यो, केही खासै प्रब्लम चाहिँ पर्दैन। ग्रिड देखाइदियो भने चाहिँ नर्मली ह्याजिङ गर्दाखेरि चाहिँ ह्याजिङमा गयो, ह्याजिङमा गइसकेपछि चाहिँ अब सोलिड लाइन लिने या कङ्क्रिट लाइन जुन लिँदा पनि हुन्छ। यसरी यसलाई गर्ने, एस्केप गरिदिने, यसलाई क्लिक गरेर अनि होममा गएर कपी गरेर अनि यो सबैलाई चाहिँ एकैचोटि तपाईले चाहिँ यसो गरेर नर्मली हाम्रो यो 3टामा भइसक्यो र यो 3टामा भइसकेपछि हाम्रो नर्मली सेम नै छ, त्यही भएर हामीले फेरि यसलाई कपी गर्ने अनि कपी गरिसकेपछि अनि सबैलाई चाहिँ अब तपाईहरुले चाहिँ अब यसलाई चाहिँ समातेर अनि एकैचोटि यसो गर्ने अनि फेरि एकैचोटि फेरि यसरी गर्ने अनि नर्मली चाहिँ यति गरिसकेपछि तपाईको काम फिनिश हुन्छ। र अब चाहिँ नर्मली मलाई के गर्नुपर्छ भनेपछि तपाईहरुले अब कोलम छ भने चाहिँ अब सबै कोलम एउटै किसिमको छ भने C1 या C लेख्दा हुन्छ। नर्मली मैले चाहिँ यहाँ कपी गर्छु यसरी गरेर अनि कोलम हो हाम्रो, त्यही भएर चाहिँ मैले यहाँ C1 लेखिदिएँ। अब C1 लेखिसकेपछि अनि मैले चाहिँ फेरि यसलाई कपी गरेँ, यहाँ राखेँ अनि फेरि कपी गरेँ, यहाँ राखेँ अनि फेरि मैले यहाँ राखेँ अनि त्यसपछि चाहिँ मलाई यो काम छैन, यसलाई इरेज गरिदिएँ अनि सबैलाई अब सिलेक्ट गरेर अनि फेरि कपी पेस्ट गरिदिने सबैमा। अब यो गरिसकेपछि कपी गर्ने अनि यहाँ सेन्टर लाइनमा समात्ने
अनि फेरि अर्को सेन्टर लाइनमा गएर राखिदिने, अनि फेरि चाहिँ अर्को सेन्टर लाइनमा गएर चाहिँ राखिदिने। अनि यसै गरी चाहिँ यो लगभग हाम्रो काम चाहिँ सिद्धियो। अब हामीले लास्ट के गर्नुपर्छ भनेपछि डाइमेन्सन दिनुपर्छ। डाइमेन्सन चाहिँ हामीले नर्मली यो गरेर सेन्टर लाइनको डाइमेन्सन यो क्लिक गऱ्यौँ, अनि फेरि यसलाई चाहिँ क्लिक गऱ्यौँ, अनि फेरि DCO गएर कन्टिन्युस गरिदिएँ भयो। अब यसलाई नै मलाई यो सेम यता पनि पछाडि पनि सेम छ, त्यही भएर मलाई कपी गरिदिएँ। यसलाई कपी गरिसकेपछि चाहिँ म यसलाई कपी गरेर यहाँ अर्थो अन अफ गर्नुपर्छ। यहाँ अर्थो पनि अन गर्नु, यसो राखिदिनु। र अर्को चाहिँ हामीले नर्मली फेरि पनि यताबाट पनि त्यसरी नै गर्छौँ। यो क्लिक गरिसकेपछि यहाँ क्लिक गऱ्यौँ र यो DCO इन्टर गरेर फेरि कन्टिन्युस लाइट गऱ्यौँ। यहाँ अर्को पनि गऱ्यौँ। त्यसपछि फेरि म यसलाई चाहिँ कपी गरेँ। कपी गरिसकेपछि यसलाई चाहिँ फेरि मैले यहाँ आएर राखिदिएँ। यति गरिसकेपछि चाहिँ अनि हामीले अब नर्मली यो लेआउट हो। अब यसलाई लेआउट यसरी कपी गरेर अनि यहाँ आएर र यति गरिसकेपछि चाहिँ अनि हाम्रो यो लेआउट प्लान भनेर लेखिदिनुपर्छ। यो लेआउटलाई चाहिँ मैले अब यसले पुरै क्यापिटलै गरिदिन्छु, कन्ट्रोल U गरेर लेआउट भनेर। अनि यो 1:8 कै स्केलमा छ। र नर्मली अब यति गरिसकेपछि चाहिँ अब एउटा कोलममा चाहिँ तपाईँले चाहिँ नर्मली आफ्नो कोलम कति बाइ कतिको छ त्यो देखाउँदा हुन्छ। यताबाट पनि यसरी देखाइदिन्छ। यो यति देखाइसकेपछि चाहिँ नर्मली हाम्रो यो लेआउट प्लान चाहिँ फिनिस भयो। अब तपाईँलाई म अर्को भिडियोमा चाहिँ यसकै अगाडि लेआउट, त्यसपछि फुटिङ, त्यसपछि बिम, त्यसपछि स्ल्याब सबै कुराहरू चाहिँ म डिटेलमा नै यसरी नै बनाएर तपाईँलाई देखाउँछु। र आजको लागि यति नै गरौँ, किनभने धेरै लामो पनि भिडियो हुन्छ। र म फेरि पनि भन्न चाहन्छु, यदि मेरो पुरानो भिडियोहरू चाहिँ हेर्न छुटाउनु भएको छ भने चाहिँ तपाईँहरू हाम्रो युट्युब च्यानलमा चाहिँ आर्क डेली विथ मोहन युट्युब च्यानलमा गएर चाहिँ तपाईँहरूले चाहिँ हेरेर चाहिँ पुरै भिडियो अटोक्याड फुल चाहिँ बेसिकदेखि एडभान्स कोर्ससम्म चाहिँ सिक्न सक्नुहुन्छ। र यो धेरै साथीहरूकोमा पनि सेयर गरिदिनु होला, किनभने उहाँहरूलाई पनि धेरै अब कसैलाई अटोक्याड आइरहेको हुँदैन युट्युबबाट या कतैबाट सिक्दाखेरि चाहिँ अब लहरै चाहिँ सिकाएको हुँदैन, एउटा गरेर सिकाएको हुन्छ। र त्यही बिल्डिङको सिकाएको हुँदैन, फेरि अर्कोमा गयो। र म एउटा बिल्डिङ लिएर एउटा नगरपालिकामा पास गरिसकेको बिल्डिङलाई चाहिँ लिएर तपाईँहरूको लागि चाहिँ म सधैँ नै आइरहन्छु। र केही तपाईँले बुझ्नु भएन भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर मलाई यो बुझिनँ र यो कसरी गर्नुभयो भन्नुभयो भने चाहिँ म तपाईँहरूको लागि फेरि पनि त्यो भिडियो चाहिँ रिपिट गर्नेछु त्यो बुझाउनलाई चाहिँ। र यति भन्दै म तपाईँहरूको साथी अहिले नै छोड्छु र धन्यवाद।